नमस्कार। इन्डिजिनियस टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत तथा अभिवादन। म कुमार यात्रु। इन्डिजिनियस टेलिभिजनबाट प्रसारण भइरहेको जनताको सवाल जनसवाल कार्यक्रममा आज पनि हामी आइपुगेका छौँ। यस कार्यक्रममा समसामयिक सामाजिक विषय, आर्थिक, सामाजिक विषय, राजनीतिक विषयहरूमा हामी छलफल र बहस गर्दै आइरहेका छौँ र यी क्रममा आज पनि हामी जुटिसकेका छौँ। आजको कार्यक्रममा भने हामी सदाभन्दा अलिक फरक विषय र फरक सन्दर्भको साथ उपस्थित भएका छौँ। आज हामी खास गरिकन 41औं सामाजिक सेवा दिवसको सन्दर्भमा विशेष छलफल कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। यस कार्यक्रममा सामाजिक संस्थाको नियमनकारी संस्था समाज कल्याण परिषदले सामाजिक सेवा राष्ट्रिय गौरव, समृद्धि र सुखको लागि सामाजिक रूपान्तरण र उद्यमशीलता भन्ने नाराका साथ यो दिवस मनाइरहेको छ र हामी पनि मनाइरहेका छौँ। यही पृष्ठभूमिमा सामाजिक उद्यमशीलता र वैदेशिक सहयोग, सामाजिक संस्था सञ्चालनका अनुभवहरू र कोभिड विरुद्धको लडाइँमा सामाजिक सङ्घ संस्थाको भूमिकाको विषयमा हामी आजको कार्यक्रममा विशेष छलफल गर्नेछौँ। आजको छलफलमा हामीसँग प्रविधि मार्फत अतिथिहरू जोडिसक्नु भएको छ। म सबैभन्दा पहिला अतिथिहरूलाई स्वागत गर्न चाहन्छु। हामीसँग हुनुहुन्छ विकास अनुसन्धानकर्ता हिरा विश्वकर्मा। उहाँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूमा सक्रिय हुनुहुन्छ र उहाँ एकजना अनुसन्धानकर्ता पनि हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरिकन हामीसँग हुनुहुन्छ समाजसेवी इन्दिरा राणा मगर बाल आवास गृहकी सञ्चालिका हुनुहुन्छ। उहाँ कारागारमा रहेका बन्दीहरूका बालबालिकाको लागि क्षेत्रमा चाहिँ उहाँ सहयोग गर्नुहुन्छ, काम गरिरहनु भएको छ। अन्तर्राष्ट्रिय मञ्चहरूमा, अन्तर्राष्ट्रिय संस्थाहरूबाट उहाँ पुरस्कृत हुनुहुन्छ। कार्यक्रममा उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी सहभागीको रूपमा मानव कल्याण सेवा भक्तपुरका कोषाध्यक्ष हुनुहुन्छ सुदर्शन जोशी, उहाँ अधिवक्ता पनि हुनुहुन्छ। उहाँलाई पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नेपालमा सामाजिक सङ्घ संस्था मार्फत सेवा गर्ने सामाजिक अभियन्ताहरू, समाजसेवीहरू धेरै हुनुहुन्छ। यसरी सङ्ख्याको रूपमा धेरै भए पनि उपलब्धिको रूपमा भने एकदम कम देखिने गर्दछ। आलोचकहरू, यसका आलोचना गर्नेहरू चाहिँ सामाजिक सङ्घ संस्थालाई विभिन्न आरोप लगाउने गर्दछन्। खास गरेर पारदर्शिताको अभावमा चाहिँ धेरै प्रश्नहरू उठ्ने गरेको छ। हामीले 41औं सामाजिक सेवा दिवस मनाइरहँदा यसमा पनि हामी समीक्षा गर्नुपर्ने स्थिति छ। अर्कोतिर सामाजिक सङ्घ संस्थाहरूलाई नियमन गर्ने नाममा सरकार नियन्त्रणमुखी भएको हो कि यसका प्रक्रियाहरू अलिकति जटिल भएको हो कि भन्ने धारणा पनि आइरहेको छ। यस सम्बन्धी पनि हामी छलफल गर्नेछौँ। र सामाजिक सङ्घ संस्थाहरूले समाजमा जागरण र चेतनाको सवालमा राम्रो काम गरिरहेका छन्, तर ती कामको साँच्चीकै लक्षित समुदाय केन्द्रित छन् त? साँच्चै ती कार्यक्रमहरू गरिब, विपन्न र अवसरबाट वञ्चित समुदायप्रति केन्द्रित छन् त? अर्थात् दलित, आदिवासी जनजाति, मधेसी, मुस्लिम, पिछडिएको क्षेत्र अर्थात् पिछडा वर्गहरूमा का मान्छेहरूले चाहिँ ती कार्यक्रमहरूबाट फाइदा लिन सकिरहेका छन् त भन्ने प्रश्न पनि उठ्न सक्छ। र अहिले सरकारले चाहिँ सामाजिक उद्यमशीलताको नयाँ अवधारणा ल्याएको छ। यसको पनि सान्दर्भिकताको सन्दर्भमा हामी छलफल गर्नेछौँ। नेपालमा वैदेशिक सहायताको प्रभावकारिता कस्तो छ? के हामीले वैदेशिक सहायता हाम्रो लागि अनिवार्य हो? र अनि त्यसपछि अहिलेको विश्वव्यापी महामारीको अवस्थामा कोभिड विरुद्धको लडाइँमा सामाजिक सङ्घ संस्थाहरू कहाँ छन् भन्ने प्रश्न पनि विशेष छलफलको विषय मैले राखेको छु। सबैभन्दा पहिले मानव कल्याण सेवा भक्तपुरका अध्यक्ष अधिवक्ता सुदर्शन जोशीका जान चाहन्छु। उहाँलाई चाहिँ यो कोभिड विरुद्धको लडाइँमा तपाईँको संस्थाको भूमिका कस्तो रह्यो भन्ने मैले प्रश्न राखेँ। प्लिज सुदर्शनजी, तपाईँले छोटोमा आफ्नो जवाफ दिने प्रयास गर्नु प्लिज। यस्तो बेलामा पनि महत्त्वपूर्ण एउटा कार्यक्रम जुन सुरु गर्नुभयो, सबैलाई मेरो तर्फबाट नमस्कार छ र मानव कल्याण समाज सेवा घरको तर्फबाट पनि सबैलाई नमस्कार गर्न चाहन्छु। विशेष गरेर यो अहिलेको बेला भनेको एउटा परिस्थितिले यस्तो अवस्था सिर्जना गर्यो जति बेला हामी मनस्थितिलाई चाहिँ एकदम बलियो बनाएर अगाडि बढ्नुपर्ने बेलाको अवस्था सिर्जना भयो। यो परिवर्तनशील एउटा रूपान्तरणको बेला पनि हो भन्ने लाग्दछ र हामीले सेवा कार्यलाई कुनै पनि यो सेवा गर्ने कुरामा कुनै पनि अवरोध नआओस् भनेर हामीले जुन चाहिँ अपनाउनु पर्ने उपकरणहरूदेखि लिएर मास्क, पन्जा, सेनिटाइजरहरूदेखि लिएर सबै लगाउने कुराहरूलाई लगाएर हामीले सडकको सेवादेखि लिएर आश्रममा ल्याएर सेवा दिने कार्यसम्म सबै सेवाहरूलाई नरोकिकन एकदम स्वस्फूर्त रूपमा भोलिन्टियर रूपमा चाहिँ लागिरहेका छौँ। हामीले सुरुमा सडकमा रहनुहुने श्रमिकहरूदेखि लिएर अरू सबैलाई
सडकमा बस्नुहुने जो केही पनि नहुनेहरू हुनुहुन्छ उहाँहरूलाई भोजन सेवा गराउनेदेखि लिएर जो खानाबाट पनि वञ्चित हुनुहुन्थ्यो। त्यस पछाडि हामीले आश्रममा रहनु भएको जुन हाम्रो अहिले 70 जनाको परिवार छ त्यो परिवारलाई पनि बाहिरबाट जन्मदिन एनिभर्सरीहरू मनाउनलाई डोनेट गर्न आउने व्यक्तिहरूलाई पनि हामीले एकदम संयमिततापूर्वक आफ्नो सेवालाई दिनको लागि आग्रह अनुरोध गर्दै र एकदम धन्यवाद पनि ज्ञापन गर्दै हामीले यसरी हाम्रो सेवा कार्यलाई चाहिँ अगाडि बढाइराखेका छौँ। हजुर, अरू प्रसङ्गमा फेरि आउने छु। म अहिले इन्दिरा राणा मगर हुनुहुन्छ, उहाँले चाहिँ दिनदिनै खाना खुवाइरहेको दृश्यहरू विभिन्न सामाजिक सञ्जालहरूमा हामी देखिरहन्छौँ, हाम्रो दर्शकहरूले पनि देखिरहनु भएको छ। तर अब मान्छेले इन्दिरा राणा मगरले गरिरहेको कुराहरूको बारेमा त्यति मूल्याङ्कन गरेको देखिँदैन। तपाईँकै अनुभवमा अहिलेको कोभिडको सन्दर्भमा मात्रै केन्द्रित भइदिनु होला, के गरिरहनु भएको छ त्यो जानकारी छोटोमा गराइदिनु होला। म इन्दिरा राणा मगरलाई म समय दिन्छु। यो कोभिड-19 को जुन लकडाउन सुरु हुनुभन्दा अगाडि अब नेपालमा लकडाउन सुरु भयो है भन्ने कुरा थाहा भएपछि हामीले सुरुदेखि नै लकडाउन हुनुभन्दा अगाडि हामीसँग भएका 17वटा चिल्ड्रेन होममा 500 जना बच्चालाई कसरी उनीहरूको भविष्यको त्यो जुन महामारीमा आउने च्यालेन्जेसहरू चुनौतीहरू खानाको व्यवस्था स्टोर गर्ने काम गर्यौँ। जस्तो के अरे झापामा कोही ठाउँमा चामल हामी आफै पनि उत्पादन गर्छौँ। झापामा 2-3 ठाउँ छ र त्यसै गरेर फिकलमा पनि छ हाम्रो, र सप्तरीमा पनि जस्तो फ्यामिलीसँग पनि राखेर हामीले 300वटा परिवारमा चाहिँ बच्चाहरू हेरिरहेछौँ र परिवारको नम्बर हेरेर हामीले उनीहरूलाई चाहिँ चामलहरू विभिन्न खाद्यान्नहरू प्रोभाइड गर्यौँ। र त्यही क्रममा अनि लकडाउन सुरु भएको केही दिनमा म चाहिँ काठमाडौँको विभिन्न जेलहरू काठमाडौँ भ्यालीमा गएँ र गार्बेजमा चाहिँ के अरे एकजना मानिसले खाइरहेको देख्दा मलाई एकदमै मन दुख्यो। र त्यस्तै गरेर त्यो वीर हस्पिटल भन्दा यतापट्टि एकजना महिलाले पनि गार्बेजमा खाना खोजिरहेको देखेँ र सञ्चय कोष अगाडि पनि थुप्रै स्ट्रिट बच्चाहरू खेलिरहेको। त सबै अब म चाहिँ साइकलमा प्राय हिँड्छु र अनि मैले खाना खाएको छौ त तिमीहरूले भन्दाखेरि हामीले त त्यो चिउरा बिस्कुट चाहिँ पाएको हो भन्यो क्या, चामल पनि पाएको रहेछ उनीहरूले। र अब कति अनि मैले कस्तो नै एकद्वार प्रणाली भनेर सरकारले घोषित गरेपछि हामीले त त्यो सरकारको नियम विरुद्ध काम गर्नु भएन र मैले यस्तो रात गएर विभिन्न जो पाए तँलाई दिने काम चाहिँ गरिनँ। मैले हाम्रो अन्डर केयरमा बसेको परिवारहरूलाई चाहिँ व्यवस्था गरेँ र त्यसपछि मलाई चाहिँ अब जस्तो यो काठमाडौँकोमा चाहिँ मसँग सानो बेबीहरू छ र म चाहिँ 15 जना 3-4 जना छोरीहरू ठुलो छोरीहरू छ र स्टाफहरू पनि उनीहरू लकडाउन हुने भयो भनेर आफ्नो गाउँमा गयो। यो काठमाडौँको चाहिँ अरू होममा त सबै स्टाफहरू हामीले रेसिडेन्सियल स्टाफलाई राख्यौँ र हाम्रो यहाँ चाहिँ एडमिन स्टाफहरू चाहिँ आफ्नो आफ्नै घरबाट लकडाउनमा पर्नुभयो। दिउँसो चाहिँ हाम्रो अफिस बन्द भयो र म चाहिँ अब चलपल गरिरहने मान्छे, मलाई मनले मानेन र मैले चाहिँ अब यो सडकको बच्चाहरूले चाहिँ अब यो कोभिडमा त तातो खाना खानुपर्छ, तातो पानी खानुपर्छ भनेर त्यो चाहिँ मैले कोही बेला चिया पनि पकाएर लान्थेँ त्यो थर्मसमा। र सुरुमा मैले 20 जनालाई खाना पकाएर दाल भात अनि त्यहाँबाट अन्डा बनाएर पौष्टिक आहार होस्, इम्युन पावर बढोस् भनेर लिएर गए बच्चाहरूलाई। तर दोस्रो दिनमै 30 जना भयो, तेस्रो दिनमा 40-50 यस्तै गरेर 100 जना, एक हप्ताभित्र 100 जना भयो। यो चाहिँ अप्रिलको कुरा हो, जस्तो लकडाउन भएको केही एक हप्ता पछिको कुरा हो। र त्यसपछि मैले चाहिँ त्यो कम्प्लेन आयो जनप्रतिनिधि र पब्लिकबाट, त्यहाँको बिजनेसम्यानहरूले यहाँ चाहिँ यो ठमेलमा चाहिँ हामीले फोहोर गऱ्यौँ, एकदमै नराम्रो गऱ्यौँ भनेर त्यो चाहिँ उकभासी। अनि त्यहाँबाट पहिला चाहिँ प्रहरीले पनि सहयोग गर्नुभयो, किनभने प्रहरीकै स्वीकृति लिएर मैले चाहिँ मेरो त्यो ट्याक्सी, मेरो त आफ्नो गाडी छैन, ट्याक्सीको नम्बर दिएर चाहिँ म हिँड्ने गर्ने थिएँ। अनि त्यहाँबाट चाहिँ त्यसपछि प्रहरीलाई पनि प्रेसर आएपछि प्रहरीले पनि मलाई चाहिँ स्टप गर्न लगायो र मैले चाहिँ सुनिनँ, किनभने मैले स्टप गर्ने बित्तिकै अब त्यसमा चाहिँ मेरो प्रहरीसँग लडाइँ पनि भयो। अब प्रतिनिधिले पनि तँलाई कारबाही गर्छु तँलाई के भनेर चाहिँ यस्तो डिबेटहरू पनि भयो मेरो। र मैले उहाँहरूलाई हुमल रिक्वेस्ट पनि गरेँ, यस्तो अवस्थामा मैले खाना त सेयर गरेको छु नि, मैले त राहत त जता भाइ त दिएर हिँडेको छैन। खाना आफ्नो गाँस सेयर गर्नु भनेको त कुनै अपराध होइन, भोकभोकै बसेको मान्छेलाई तातो दिनु भनेको त अपराध होइन भनेर चाहिँ त्यो धेरै मेरो लडाइँ पर्यो। र खानेहरूले पनि प्रहरीलाई पनि घेर्यो, हामीलाई मम्मीले ल्याएर खाना दिइरहेछ, तपाईँहरूको खाना ल्याएर हामीले खाएको छैनौँ, तपाईँहरूलाई सरकारले खाना दिइरहेछ भने हामीलाई चाहिँ आमाले ल्याएर दिएको खानालाई तपाईँहरूले उ गरे भनेर उनीहरूले पनि घेर्यो। यस्तो धेरै डिबेट भयो
र मैले चाहिँ डिभाइड गरेँ सबै। अब त्यो सोसल डिस्टेन्सलाई पनि हामीले मान्यता राख्नु पर्यो। त्यही भएर 16 फुटे अब विष्णुमती रिभर, त्यहाँबाट जेपी रोड, अनि जहिले पनि अब जस्तो कोही बेला लैचर खुवायो त्यहाँबाट नि खेदायो, त्यसपछि फेरि सरस्वती क्याम्पस त्यहाँबाट नि खेदायो। त्यो मसँग भिडियो रेकर्डहरू पनि छ। त्यसै गरेर मैले जहाँ जहाँ चाहिँ पब्लिक त्यो अब कलेजहरू त बन्द थियो नि त, स्कुलहरू त बन्द थियो, त्यो छेउछेउमा सडकमा खुवाउँदाखेरि त्यहाँ पनि त्यो पब्लिकहरूले हामीलाई दुःख दियो। तर रत्न पार्कमा चाहिँ वास्तवमा मैले आधी रत्न पार्कमै, जस्तो बसन्तपुरकोहरूलाई रत्न पार्कमै दिने गरेको थिएँ। अनि उनीहरूलाई अब सबैजना यतातिर आऊ आधी, अरूहरू चाहिँ डिभाइड गरेर बस्छ भनेर चाहिँ यसरी चाहिँ विभिन्न ठाउँमा चाहिँ 8 ठाउँमा चाहिँ हामीले बाँड्यौँ। अनि मैले पशुपतिमा पनि बाँडेँ र अहिले चाहिँ हामीले 700 जनालाई खुवाइरहेको छौँ कन्टिन्यू। तर यसमा पनि मैले चाहिँ तमासा बनाउने, खुल्ला मञ्चमा जम्मा गरेर तमासा बनाउने काममा चाहिँ प्रायोरिटी दिएको छैन। मैले प्रेग्नेन्ट महिलाहरूलाई जुन मन्दिरमा बस्नुहुन्छ तपाईँहरू त्यही बस्नुहोस्, म त्यही खाना ड्रप गरिदिन्छु भनेर कोही भद्रकालीमा पनि ड्रप गरेँ, गणेश मन्दिरमा पनि अहिले पनि ड्रप गरिरहेको छु। 2 जना प्रेग्नेन्ट महिलाहरू हुनुहुन्छ। अनि कतिजना बुवा आमाहरूलाई बच्चा लिएर नआउनुहोस्, यहाँ रिस्क हुन्छ, तपाईँहरूलाई म खाना पठाइदिन्छु भनेर मैले 700 वटा प्याकेटमा कोहीलाई चाहिँ 3-4 वटा प्याकेटै जान्छ, किनभने उनीहरूको परिवार छ र प्याकेट चाहिँ हाइजेनिक हुने भएर जतिखेर खान मन लागे पनि खाने। उनीहरूको 3-4 घन्टा त तातै रहन्छ र उनीहरूले जहाँ अलिकति राम्रो ठाउँमा गएर खाँदा पनि भयो, त्यो रत्न पार्कमै बसेर धुलो भएर खान परेन र फोटो खिचाएर तमासा बनाउनु पनि परेन। तर मैले दिएको मान्छेलाई चाहिँ देखाउनु पर्ने भएको हुनाले हामीले चाहिँ भिजुअल लाइभ लिन्छौँ, तर अनुहारमा त्यति फोकस नगरिकन हामीले उनीहरूको स्वीकृति लिएर चाहिँ हामीले यसरी चाहिँ लाइभ गर्ने गरेका छौँ। हस्, धन्यवाद। तर अब म इन्दिराजीलाई अर्को प्रश्न चाहिँ, नर्मल टाइममा अब कोभिडको बेला गरेको काम त यही भइहाल्यो, तर कोभिड नभएको बेलामा यहाँहरूको संस्थाले यहाँको संलग्नता अर्थात् यहाँको समाज सेवाको बाटो कतातिर हो? त्यतातिर पनि छोटोमा मैले यहाँ हाम्रो त मैले त आश्रित जेलका आश्रित बालबालिकालाई हेर्ने हो। मैले त 1990बाट हो, पारिजात सँगसँगै सिज माई इन्सपिरेसन, पारिजात चाहिँ मेरो गुरु हो। उहाँको कारणले गर्दा मैले पहिला नभए जेल भनेको के हो हामीलाई थाहा थिएन। म 17-18 वर्षको उमेरमा त्यति गाह्रो च्यालेन्जिङ काम हो र मैले चाहिँ त्यतिदेखिको कन्टिन्यू जेलका बालबालिकालाई हेर्ने, बन्दीको राइटहरू, बेसिक ह्युमन राइटको विषयमा कुरा उठाउने। तर यसरी उठाउँदै गर्दाखेरि मलाई धेरैपल्ट औँला उठाइयो, यिनीहरूले चाहिँ यसलाई चाहिँ अपराधीलाई इन्करेज गर्यो भन्ने कुरा पनि छ। अहिले सडकलाई खुवाउँदा पनि मैले प्यारासाइट बनायो भन्ने थुप्रै मान्छेहरू छन्। आज मात्रै पनि एकजनासँग म चाहिँ डिस्कस परिरहेको थिएँ, तपाईँले प्यारासाइट बनाउनु भयो अरे, गभर्मेन्टलाई ढाकछोप गर्ने काम गर्नुभयो अरे भने। मैले गभर्मेन्टलाई ढाकछोप गर्ने होइन, गभर्मेन्टलाई चाहिँ देखाउने काम गरेको। यहाँ भोको छ है मान्छे, नाङ्गो छ है मान्छे, यिनीहरूले पनि छाक खानुपर्छ, हरेक जनताले चाहिँ एक छाक खान पाउनुपर्छ, एक छाकको लागि सङ्गीन अपराध गर्नु हुन्न भन्ने मेरो धारणा हो। यो चाहिँ मैले सोसाइटीलाई सेक्योर गर्न, किनभने कसैको एउटा सटर फोडिन्छ भने त्यो सडकलाई टार्गेट गर्छ, कसैको चोरी हुन्छ केही भने सडकलाई नै टार्गेट गर्छ, जाने त गरिबलाई नै टार्गेट गर्ने हो। अब हुन त अब त अहिले त यो आधुनिक जमानामा सडक फोड्ने तोड्ने के अरे तपाईँको सटर फोड्ने मान्छेको त अब सिसी क्यामेरा राख्नु पर्यो। मेट्रोले सिसी क्यामेराबाट हेरिरहेको हुन्छ, जनसाले त्यो मान्छेलाई, रियल मान्छेलाई पक्रेर लानु पर्यो, जो पायो तँलाई पक्रिनु भएन। म चाहिँ यो भन्न चाहन्छु। तर टार्गेट तिनीहरूलाई नै राख्छ। तर त्यस्तो मान्छेलाई चाहिँ मैले अपराध नगर, काउन्सिलिङ गरेर एउटा माया दिएर, उनीहरूलाई एक छाक खाना दिएर, उनीहरूले आमा भन्छ र उनीहरूलाई यस्तो नगर, लडाइँ नगर भनेर मैले काउन्सिलिङ पनि साथसाथै गर्छु भने ट्रिटमेन्टको कुराहरू पनि मैले वीर हस्पिटलसँग त्यहाँ चाहिँ कोअर्डिनेसन गरेर गर्ने काम गरिरहेको छ। र साधारण फर्स्ट एडको मेडिसिनहरू किनेर दिने, उनीहरू लडिरहेको हुन्छ, कोही बेला टाउको फुटाइरहेको हुन्छ, कोही बेला खुट्टा फुटाइरहेको हुन्छ, काटिरहेको हुन्छ, तिनीहरूलाई त्यो पनि मैले बेटाडिन, मुभ्सहरू अनि सामान्य औषधिहरू दिने काम गरिरहेको छु। र कसैलाई आइसियुमा राखेर पनि ट्रिटमेन्ट गरेको छु। एकजना महिला चाहिँ रगत भएर छादेर चाहिँ बाटोमा थियो, उसलाई टिबी लागेको रहेछ, डेङ्गु लागेको रहेछ, उहाँलाई हेपाटाइटिस सी लागेको रहेछ। यदि आइसियुमा मैले भर्ना नगरेको भए ऊ त्यो सडकको महिला चाहिँ ज्यान जान्थ्यो। र यस्तो थुप्रै कुराहरू छ। हस्पिटलले एडमिसन गरिदिँदैन। म गएर डाक्टर बोकोटीसँग मैले चिनेको थिएँ, उमेश बोकोटीलाई, उहाँलाई चाहिँ रिक्वेस्ट गरेपछि मात्र यो कुराहरू भइरहेछ। अरू प्रसङ्गमा फेरि आउने नै छु। अहिले म सुदर्शन जोशी हुनुहुन्छ, मानव कल्याण सेवाका कोषाध्यक्ष हुनुहुन्छ भक्तपुरमा। उहाँहरूले वृद्धहरूलाई अर्थात् विभिन्न क्षेत्रमा चाहिँ सेवा गरिरहनु भएको छ। तपाईँको सेवाको क्षेत्र चाहिँ के हो, कसरी गर्नुभएको छ तपाईँको संस्थाले? छोटोमा मलाई हाम्रो दर्शकहरूलाई जानकारी गराइदिनुहोस्, अनि म अरू विषयमा प्रवेश गर्छु प्लिज। हजुरले भन्नुभएको क्वेसन अनुसारै मैले जानकारी गराउँदाखेरि हामी चाहिँ यो सडकमा बस्ने बेवारिसे, जसको कोही छैन, जसको केही छैन,
जो चाहिँ शारीरिक रूपमा पनि एउटा कमजोर छ र मानसिक रूपमा पनि कमजोर छ र एउटा यो समाजबाट परित्यक्त छ, त्यस्तो व्यक्तिहरूलाई चाहिँ हामीले घाँस बाँस कपास स्वास्थ्य उपचार र जो शिक्षाको लागि बच्चाहरू छन् उनीहरूलाई चाहिँ शिक्षाको हामी बालगोपाल भन्ने गर्छौँ र बुवाहरूलाई हामी लक्ष्मीनारायण बुवा आमाहरूलाई लक्ष्मीनारायण भन्ने गर्छौँ। त्यसरी एउटा शाकाहारको सिद्धान्तलाई लिएर एउटा जीवन सबैले बाँच्न पाउनुपर्छ, सबैले एक छाक खाना पाउनुपर्छ अथवा स्वास्थ्य उपचारको व्यवस्था सबैले पाउनुपर्छ भनेर मुठीदान सङ्कलन एउटा हाम्रो जुन पहिला परम्परा अन्तर्गत चाहिँ मुठीदान गर्ने चलन थियो, त्यही मुठीदान सङ्कलनबाट चाहिँ हामीले विदेशी शर्तसहितको सहयोग नलिकन नेपालीहरूको मात्र सहयोगमा यो चाहिँ हामीले धेरै अनौपचारिक रूपमा धेरै अगाडिदेखि कार्यक्रम गर्दै आयौँ र अहिले औपचारिक रूपमा चाहिँ मानव कल्याण समाज सेवा घर यो भक्तपुरमा सञ्चालन गर्दै आइरहेका छौँ र अब अहिले तत्कालै हाम्रो काभ्रे जिल्लामा पनि यसको शाखा सञ्चालन हुन लागिरहेको छ। योसँग सम्बन्धित रहेर हामीले अरू कार्यक्रमहरू चाहिँ जस्तो अहिले हजुरले पेन्डामिक पिरियडको कुरा गर्नुभयो, यो पिरियडमा मान्छे एकदम स्ट्रेस भएर बसेको हुन्छ, एकदम नकारात्मक सोचाइ विकास भएको हुन्छ। त्यसैले सुन्दर असल समाज निर्माणको लागि भनेर हामीले कोही पनि व्यक्ति अभाव अथवा कुनै अभावको कारण अथवा स्वभावको कारणले गर्दाखेरि कुनै पनि समाजबाट व्यक्तिहरू घरबाट व्यक्तिहरू चाहिँ सडकमा कुनै सार्वजनिक स्थलमा आएर बस्ने वातावरण नबनोस् भन्नको लागि चाहिँ हामीले असल जीवन निर्माण चाहिँ हुने खालका कार्यक्रमहरू सोसाइटीमा गएर गर्ने, युवाहरूलाई गर्ने अनि विभिन्न सहकारीहरूमा गएर गर्ने, स्कुलहरूमा गर्ने, त्यसमा नाटकहरू पर्छन् हाम्रो होइन, उत्प्रेरणामूलक नाटकहरू, उत्प्रेरणामूलक खेलहरू, अनि त्यसरी चाहिँ हामीले सेवा कार्यलाई अगाडि बढाइरहेका छौँ। यो नेपालीहरूको मात्र सहयोगमा सञ्चालित भइरहेको छ। हस्, धेरै धेरै धन्यवाद छ। म हिरा विश्वकर्मा कहाँ जान चाहन्छु। उहाँ विकासको क्षेत्रमा अनुसन्धान गर्नुहुन्छ, विभिन्न अन्तर्राष्ट्रिय राष्ट्रिय गैर सरकारी संस्थाहरूमा पनि आबद्ध हुनुहुन्छ। हामीले दुईटा प्रतिनिधिमूलक संस्थाहरूको बारेमा यहाँ हामी प्रस्तुत गऱ्यौँ। अहिले गैर सरकारी संस्था महासङ्घका अध्यक्षज्यू पनि हामीसँग कार्यक्रममा जोडिँदै हुनुहुन्छ। तपाईँको विचारमा हिराजी, तपाईँको विचारमा नेपालका सामाजिक सङ्घ संस्थाले गरेको योगदानको कुरा मूल्याङ्कन गर्नु पर्दाखेरि कसरी गर्नुहुन्छ? पहिलो फेजमा म यो प्रश्न राखेँ। वास्तवमा भन्ने हो भने यो सामाजिक संस्थाहरूको योगदान एकदमै धेरै चाहिँ छ। त्यो आर्थिक, सामाजिक, राजनैतिक यो चारैवटा क्षेत्रमा चाहिँ रहेको म चाहिँ पाउँछु। अब हामीले नेपालको इतिहासलाई नै हेऱ्यो भने पनि यो राजनीतिक दल खुला भएर काम गर्न थालेको त अब यो 46 सालपछि मात्रै हो। त्योभन्दा अगाडि चाहिँ सामाजिक सङ्घ संस्थाहरूले नै अत्याधिक रूपमा चाहिँ समाजसेवादेखि लिएर विकास र कतिपय अर्थमा राजनीतिक चेतना फैलाउनेसम्मको कामहरू चाहिँ अब गरेका हुन्थे। त्यस कारणले गर्दाखेरि चाहिँ अब यसको चाहिँ धेरै योगदान चाहिँ अब छ। अब यो राजनीतिक कुरा नै अब गर्नु पर्यो भने पनि एउटा चाहिँ गैर सरकारी संस्थाबाट स्थापना भएर राजनीतिक पार्टीमा चाहिँ रूपान्तरण भएर अहिले अब राष्ट्रव्यापी अब राष्ट्रिय पार्टी को रूपमा चाहिँ काम गरेको हामीले चाहिँ उपेन्द्र यादवले नेतृत्व गरेको मधेसी जनअधिकार फोरमलाई लिन सक्छौँ। त्यो मधेसी जनअधिकार फोरम चाहिँ कुनै बेला एउटा गैर सरकारी संस्था चाहिँ थियो, पछि चाहिँ मधेस आन्दोलनको उसले नेतृत्व गरेको हुनाले पछि राजनीतिक पार्टीमा चाहिँ परिणत भएको छ। त्यस्तै मैले लामो समय चाहिँ यो एक्सन एड भन्ने चाहिँ अन्तर्राष्ट्रिय गैर सरकारी संस्थामा काम गरेँ। त्यति बेला चाहिँ हामी गाउँ गाउँमा पुग्थ्यौँ, गाउँ गाउँमा चाहिँ अब यो सचेतनाका कार्यक्रमहरू चाहिँ गर्थ्यौँ। त्यो सचेतनाको कार्यक्रम गर्दाखेरि जनताको अधिकार के हो, जनता कसरी सशक्तिकरण हुनुपर्छ भन्ने खालका हामीले चाहिँ कार्यक्रमहरू चाहिँ अब गर्थ्यौँ। त्यसपछि अब यो विकास निर्माण यो उनीहरूको अन्य आवश्यकतालाई चाहिँ पूर्ति गर्ने काम त त्यो सँगसँगै चाहिँ अब जाने गर्थ्यो। मैले यसै सन्दर्भमा यो समाज कल्याण परिषदले अहिले 41औं सामाजिक सेवा दिवस मनाइरहेको छ, त्यसको बारेमा पनि अलिकति चाहिँ चर्चा गर्न चाहिँ चाहन्छु। त्यो के चर्चा गर्न चाहन्छु भन्दाखेरि यो कतिपय आम दर्शकहरूलाई चाहिँ यो समाज कल्याण परिषद के हो, यसको विगत, यसले विगतमा चाहिँ के गर्थ्यो,
भन्ने जानकारी पनि नहुन सक्छ। त्यसको बारेमा चाहिँ म अलिकति कुरा गर्न चाहिँ चाहन्छु। अब यो पञ्चायत कालमै चाहिँ अब यो स्थापना भएको संस्था हो। त्यति बेला चाहिँ यसलाई सामाजिक सेवा राष्ट्रिय समन्वय परिषद भनेर भनिन्थ्यो। त्यो परिषदको चाहिँ अध्यक्षता तत्कालीन बडा महारानी ऐश्वर्या राजे लक्ष्मीदेवी शाहले गर्नुहुन्थ्यो। र अब त्यति बेला त यो सामाजिक सेवा राष्ट्रिय समन्वय परिषद त समानान्तर सरकारकै रूपमा चाहिँ अब चल्थ्यो। र म त्यति बेला कार्यरत रहेको अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू सबै उसको नियन्त्रणमा चाहिँ अब काम गर्नु पर्थ्यो। र एक प्रकारले भन्ने हो भने यो सरकारले पुर्याउने विकास र सेवा भन्दा पनि त्यो सामाजिक सेवा राष्ट्रिय समन्वय परिषदबाट चाहिँ सेवा कतिपय ठाउँमा चाहिँ प्रभावकारी र धेरै हुन्थ्यो भन्ने। अब अहिले हामी चाहिँ समाज कल्याण परिषद परिवर्तित सन्दर्भमा 2047 सालपछि भएको हामी चाहिँ पाउँछौँ। र अब त्यही सामाजिक सेवा दिवस त्यति बेला पनि मनाइन्थ्यो, अहिले पनि अब मनाइने क्रमले निरन्तरता चाहिँ पाएको छ। अब यति बेला चाहिँ यो सामाजिक सेवामा लाग्नेहरूले चाहिँ अब नेपालको विकासमा कस्तो खालको योगदान पुर्याए त भन्ने विषयको चाहिँ समीक्षा हुनु एकदमै चाहिँ अब जरुरी चाहिँ छ। अब यो सामाजिक विकास सामाजिक सेवा भनेर चाहिँ अब भनिरहँदाखेरि अब अहिले हामी चाहिँ यो सामाजिक सेवामै मात्रै सीमित छौँ कि अथवा त्योभन्दा बढी कामहरू गरिरहेछौँ भन्ने पनि अब हामीले प्रश्न गर्नुपर्ने हुन्छ। निश्चित रूपमा चाहिँ अब यो क्षेत्रमा मैले अघि पनि भनिहालेँ, आर्थिक सामाजिक राजनैतिक शैक्षिक स्वास्थ्य लगायतका सबै क्षेत्रमा चाहिँ कार्य गर्ने सामाजिक सङ्घ संस्थाहरू चाहिँ अब विद्यमान रहेका छन्। अब बजेटको हिसाबले भन्ने हो भने पनि अब मैले अब सुनेको लगभग 1 खरब रुपियाँ चाहिँ अब यो क्षेत्रमा परिचालित हुन्छ भन्ने मैले चाहिँ सुनेको छु। भने अब नेपालको कुल बजेट चाहिँ अब 15 खरब रुपियाँलाई चाहिँ मान्ने हो भने पनि 1 खरब रुपियाँ चाहिँ यो क्षेत्रमा खर्च हुनु र त्यो अन्तर्राष्ट्रिय राष्ट्रिय सङ्घ संस्थाहरूले परिचालन गर्नु आफैमा आर्थिक हिसाबले पनि ठुलो गतिविधि हो भन्ने म चाहिँ ठान्छु। त्यो दृष्टिकोणबाट पनि यसको चाहिँ अब समीक्षा हुनुपर्ने मैले चाहिँ आवश्यकता देख्छु। र जहाँसम्म मेरो आफ्नो व्यक्तिगत कुरा चाहिँ छ, म विगत लगभग 4 दशकदेखि दलितहरूको अधिकारको क्षेत्रमा चाहिँ क्रियाशील छु। र दलितको अधिकारको कुरा गर्ने बित्तिकै आर्थिक सामाजिक राजनीतिक अधिकारकै कुरा चाहिँ आउँछ। र यो कोभिडको सन्दर्भमा अहिले उद्घोषकले चाहिँ अब सोध्नु भएको प्रश्नको उत्तरमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि मैले अब यो अरू अन्य मित्रहरूले जस्तै सामाजिक सेवाको क्षेत्रमा प्रत्यक्ष काम त गरेको छैन, तर पनि अब म अहिले दलित गैर सरकारी संस्था महासङ्घको सल्लाहकारको रूपमा पनि क्रियाशील छु। र त्यो संस्थाले चाहिँ अब देश विदेशमा रहेका दलित साथीहरूसँग चाहिँ सहयोग लिएर नेपालको 7वटा प्रदेशहरूमा केही राहत वितरणको काम पनि अब गरेको थियो। र म चाहिँ अब यो अध्ययन अनुसन्धानमा पनि क्रियाशील भएको कारणले गर्दा यो कोभिडले चाहिँ खास गरेर दलितहरूको जीवनमा कस्तो असर परिरहेको छ त भन्ने चाहिँ एउटा अध्ययन पनि अब गरेको थिएँ। र त्यो अध्ययनले चाहिँ यो दलितहरूको अवस्था अन्यको तुलनामा एकदमै कमजोर छ भन्ने पुनः यो साबित पनि अब गरेको छ। जस्तै कि मैले अब त्यो अनुसन्धानको चाहिँ छोटो जानकारी म यहाँ राख्न चाहन्छु। जस्तै कि अब यो कोभिडको बारेमा जानकारी पाउनेहरू, यो चाहिँ हामीले मे महिनाको 1 महिनाको अवधिमा चाहिँ गरेको अध्ययन हो। त्यति बेला चाहिँ जम्मा 30% दलितलाई मात्रै कोभिडको बारेमा चाहिँ र 49%लाई चाहिँ कोभिडको लक्षणको बारेमा थाहा नभएको। त्यस्तै अब कुनै पनि यो सावधानीका चाहिँ अब कुराहरू नअपनाएको, त्यसमा मास्क लगाउने, यो भौतिक दूरी कायम गर्ने जस्ता सावधानीको उपाय पनि नअपनाउने 90% चाहिँ अब देखिया थिए। त्यस्तै किसिमले चाहिँ अब यो क्वारेन्टिन कहाँ छ, यसले के गर्छ भनेर चाहिँ 56% दलितलाई चाहिँ अब थाहा नभएको
त्यस्तै अब आवश्यक परेको बेलामा क्वारेन्टाइनको प्रयोग गर्नुपर्छ र त्यहाँ जानुपर्छ भनेर थाहा नहुने पनि 58% चाहिँ अब दलितहरू देखिया थिए। यसले गर्दाखेरि चाहिँ अब हाम्रो म यसलाई टुङ्गाइहालेँ। हाम्रो चाहिँ अध्ययनले के देखाउँछ त भन्दाखेरि यो महामारीको बेलामा पनि यो गरिब दलितहरूलाई चाहिँ झन बढी चाहिँ असर पार्न सक्ने हुँदो रहेछ भन्ने कुरा चाहिँ अब यो हाम्रो अध्ययनले चाहिँ देखाएको छ। म अब आजको सहभागीहरू अहिले 3 जना हुनुहुन्छ। तीनैजनालाई चाहिँ म साझा प्रश्न गर्न चाहन्छु। नेपालको सामाजिक सङ्घ संस्थाहरू अहिले चलनचल्ती भाषामा एनजिओ पनि भन्ने गरिन्छ, तर सबै चाहिँ एनजिओ पनि छैन। जस्तो मानव कल्याण सेवा समाज एनजिओको रूपमा दर्ता भए पनि उसले बिना फन्ड चाहिँ काम गरिरहेको छ। अब अरूको स्थिति के होला? अब सामाजिक सङ्घ संस्थाहरूले समाज सेवा गरिरहेको छन् कि आफ्नै स्वरोजगारको कार्यक्रम जसले सञ्चालन गर्छ उनीहरू स्वरोजगार भइरहेका छन्, यो कुटीर उद्योग जस्तो पनि भइरहेको छ भन्ने खालको मैले समग्र सामाजिक संस्थाहरूको गरेको। हिरा सर, यसमा छोटो तपाईँको मन्तव्यको कुरा गरौँ अनि म इन्दिराजीको जान्छु त्यसपछि। अब यसमा त मैले अब इमान्दार भएर भन्नुपर्छ। अब सबै चाहिँ सङ्घ संस्थाहरू त्यो अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू भन्नुहोस्, चाहे त्यो यहाँसम्म कि विदेशी ठुल्ठुला दाताहरू DFID, USAID, ADB, वर्ल्ड ब्याङ्क जस्ता दाताहरूको पनि कुरा गर्यो भने पनि उहाँहरूले चाहिँ सामाजिक विकास र समाजसेवाकै नाममा चाहिँ नेपाललाई सहयोग दिने हो। अब त्यो सहयोगलाई चाहिँ एउटा व्यावसायिक धर्म निर्वाह गरेर त्यसलाई चाहिँ प्रभावकारी रूपमा चाहिँ अब कार्यान्वयन गर्ने खालको चाहिँ काममा म लगायत म आबद्ध भएका सङ्घ संस्थाहरूले चाहिँ गरेका छन्। त्यसले गर्दाखेरि चाहिँ यो धेरै हदसम्म एउटा चाहिँ मेरो पेसा हो, किनभने मेरो चाहिँ जीवनको आधार यसैबाट मेरो चाहिँ अब आउँछ भने केही हदसम्म चाहिँ यो सेवा पनि हो। सेवा कुन अर्थमा हो भन्दाखेरि जस्तै कि अब यो पेसामा चाहिँ संलग्न हुँदाखेरि कहिले काम पाइन्छ, कहिले पाइँदैन, कहिले चाहिँ अब वर्षौँ वर्ष चाहिँ खाली पनि रहनुपर्छ भने अब मैले आफ्नो उदाहरण दिनु पर्यो भने यो चाहे काम पैसा आउने काम होस् चाहे नहोस्, दुवै अवस्थामा चाहिँ मैले आफ्नो समुदायको निरन्तर सेवा गर्ने काम चाहिँ गर्छु। त्यो सेवा गर्ने भनेको मेरो समुदायलाई चाहिँ जागरुक बनाउने, विषयमा अध्ययन अनुसन्धान गर्ने, उनीहरूको अधिकार चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ यो जनवकालत गर्ने काम चाहिँ मैले अब गर्छु। त्यस कारणले गर्दाखेरि यो चाहिँ अब सेवा पनि पेसा पनि दुइटै हो भन्न रुचाउँछु म। हस्, एकदम धन्यवाद छ। एकदम स्पष्ट आफ्नो लक्षित समुदायको बारेमा पनि तपाईँले प्रश्न पारिदिनु भयो। इन्दिराजी, तपाईँको यस्तो खालको टिप्पणीहरू सुन्दाखेरि कस्तो लाग्छ तपाईँलाई? जस्तो यो कुटीर उद्योग हो, सञ्चालकहरू नै आफै पालिनको लागि यस्ता समाज सेवाको ढोङ गर्छन् भन्ने खालको टिप्पणी? अघि नै मैले भनिसकेँ, मलाई प्यारासाइट बनाएर के मैले मेरो 50% फन्डहरू हामी आफै उत्पादन गर्छौँ। चामल हामी आफै उत्पादन गर्छौँ, भेजिटेबल हामी आफै उत्पादन गर्छौँ। अहिले सडकको मान्छेहरूलाई खुवाउँदा, होमलेस यो घरबिन मानिसहरूलाई खुवाउँदा पनि हामीले चाहिँ यो गोलढुङ्गाको सामान्य टिनेट फार्मरहरू उनीहरूले चाहिँ ल्यान्ड चाहिँ रेन्टमा लिएर उनीहरूले 1 केजी 2 केजी टमाटर के अरे फर्सी लौका फलाएको मैले ल्याएर उहाँ खुवाउँछु। फ्रेस पनि भयो, उनीहरूले कालीमाटीलाई दिने भाउ मलाई दिन्छ होइन। त्यो पनि एन्टरप्रेनरसिप हो। म त मार्केटिङ पढेको मान्छे हो। मेरो मार्केटिङ प्रफिट भनेको मेरो आफ्नो विकासको लागि होइन कि सोसाइटीको यसलाई कसरी इम्प्याक्ट गर्न सकिन्छ, एउटा बच्चाको जीवनलाई कसरी हामीले चाहिँ एउटा बच्चालाई कसरी एउटा सिङ्गो मान्छे एउटा गुड सिटिजन बनाउन सकिन्छ त्यसमा इन्भेस्ट गरेको छु। विकास भनेर तपाईँको सामाजिक विकास भनेर ठुल्ठुलो गगनचुम्बी के अरे बिल्डिङ बनाउँदै विकास हुन्छ र झुपडीमै नेपालीहरू बस्दा पनि नेपालीहरू स्वाभिमानी थियो, नेपालीहरू हेल्दी थियो। अहिले ठुल्ठुलो सहर बनेर के भएको छ? विश्वकै हेर्नुहोस्, ठुल्ठुलो जहाँ सहर बनेको छ त्यहाँ बढी अपराध भएको छ। त्यस्तो ठाउँमा के अरे हामीले त एउटा मान्छेको जीवन हामीले जीवन दिइरहेछौँ भने एउटा सानो बच्चालाई दिनरात हुर्काएर उनीहरूलाई एउटा गुड सिटिजन बनाएको छौँ। भोलि गएर चाहिँ एउटा समाजको एउटा असल मान्छे बनाउने चाहिँ हामीले दिनरात कोसिस गरेका छौँ। र यो फिल्डमा म जेलको मात्रै फिल्डमा काम गरेको 31 वर्ष भयो, मेरो होल लाइफ यहाँ छ। त्यो नै मेरो सबैभन्दा गुड एक्जाम्पल हो। आज मैले हुर्काएको 2000 जना के अरे बच्चाहरूमा बिग्रेको होला 5%, त्यो के पनि होइन। 95% बच्चाहरू आफ्नो खुट्टामा उभिएर खाइरहेछ भने
त्यो विकास होइन र समाजको विकास भन्नु नै अब त्यो विकास होइन र एउटा बिल्डिङ बनाउँदैमा एउटा क्याम्प चलाउँदैमा उनीहरूले कसैले आई क्याम्प चलायो भने उनीहरूले चाहिँ समाज सेवा गरेको हामी चाहिँ दिनरात बच्चाको गुस सोरेर उनीहरूलाई दिनरात ल्याक्टोजन खुवाएर रातभरि नानीलाई चाहिँ अङ्गालोमा चाहिँ हामीले च्यापेर एउटा मान्छे बनाउँछौँ एउटा सानो एउटा इनोसेन्ट एउटा निर्दोष एउटा के अरे अशक्त के अरे बच्चालाई चाहिँ हामीले एउटा जवान मान्छे बनाएर चाहिँ हामीले समाजलाई दिन्छौँ यो देशलाई दिन्छौँ त्यो चाहिँ के नै विकास होइन र त्यसलाई विकासलाई कसरी हेर्ने भन्ने कुरा हो प्यारासाइटको कुरा हो जो मैले पनि मानसिक बिमारीलाई हेर्छु जेलको मानसिक बिमारी अहिले त सडकको मानसिक बिमारी जस्तो अब भन्छ नि मानसिक बिमारी जम्मै रिहेबिलिटेसन सेन्टरमा गएको छ त्यो सत्य होइन सडकमा छन् सबै वृद्धहरूले तपाईँको भत्ता पाएको छैन कानुन छ 3000 रुपियाँ पाउँछ एउटा वृद्धले कहाँ छ सिटिजन सबै मान्छेको उनीहरूले कहाँ भत्ता पाएको छ अशक्त के अरे डिसेबिलिटिजको भत्ता सबै मान्छेले कहाँ पाएको छ उनीहरू सडकमा हिँडिरहेको छ एक गाँस खानालाई लाइनमा बस्छ भने त्यो छैन तर हामीले गर्ने एउटा हामी समाजसेवीले गर्ने भनेको म चाहिँ के भन्छ यहाँ खुला मञ्चमा नआउनुहोस् तपाईँहरू कहाँ बस्नुहुन्छ कुन सटरमा सुत्नुहुन्छ कुन सडकमा सुत्नुहुन्छ त्यहाँ बस्नुहोस् म खाना त्यही ल्याइदिन्छु भनेर खाना चाहिँ दिइरहेको छु मैले ल्याएर रिहेबिलिटेसनमा चाहिँ राख्न सकेको छैन किनभने मेरो आफ्नै 500 जना साना बच्चाहरू पालिरहेको छु मैले अब यहाँ दुध खाने बच्चादेखि लिएर अब ठुलो छोरीहरू कलेज पढ्ने छोरीहरूलाई मैले पालिरहेको छु भने त्यो त गर्न सक्दिनँ अझै फेरि जेलमा बसेका के अरे भनेरेबल बन्दीहरूलाई मैले हेरिरहेको छु कोही बेला मास्क सेनिटाइजर उनीहरूको हक हितको लागि पनि बोल्न पर्यो उनीहरूलाई अस्ति त्यो लकडाउन हुँदाखेरि मैले कालीमाटीबाट पनि ट्रक सब्जीहरू झार्दै किनभने त्यहाँ इनफ सब्जी नभएर लडाइँ भएको थियो त्यहाँ गोली चल्यो त दिल्ली बजारमा र यस्ता थुप्रै कुराहरू छ तर सबैजनाले हाम्रो आफ्नो आफ्नो ठाउँबाट हामीले काम गरिरहेछौँ र त्यो कुरालाई गभर्मेन्टले वास्तवमा हामी जस्तो एउटा समाजसेवीहरूलाई कोलाबोरेसन गरेर गभर्मेन्टले हाम्रो यिनीहरू चाहिँ हाम्रो के अरे सोल्डर है उनीहरूलाई चाहिँ हामीले समेटेर लानुपर्छ र हामीले उनीहरूलाई चाहिँ यो एनजिओ हो यो के चाहिँ हामी म चाहिँ के भन्छु भने मैले हाम्रो पनि ठुलो यो डेफआइडीले दिएको फन्ड होइन मैले पनि इन्डिभिजुअल विदेशी इन्डिभिजुअल नेपालीले नै बाट आएको पैसाबाट चलाउने हो होइन र यहाँ के अरे कुनै हाम्रो गाडी छैन हामी सबै हाम्रो मेरो त स्टाफलाई डाइरेक्टरलाई पनि हामीले चाहिँ पेट्रोल पनि दिन सक्दैनौँ भने आफ्नो आफ्नो कोही साइकल चढेर आउँछ कोही मोटर बाइक मेरो चाहिँ होइन म चाहिँ साइकल सामान लिएर हिँड्दा हामी ट्याक्सी युज गर्छौँ त्यति नै हो र कम्प्लिटली एउटा हामीले ग्राउन्ड लेभलमा बसेर काम गरिरहेछौँ होइन र मैले चाहिँ अब विदेशीको लिने नेपालीको नलिने नेपालीको लिने विदेशीको नलिने भन्ने छैन विदेशीले पनि दियो भने इन्डिभिजुअल व्यक्तिले दियो लिएकै छौँ र कुनै पनि आइएनजिओले दिन्छ भने पनि लिएको छौँ तर हामीले त्यसलाई चाहिँ राम्रोसँग पारदर्शी तरिकाले चाहिँ हामीले के अरे चलाएको छौँ र उनीहरूसँगलाई पनि चित्त बुझाएको छौँ भने त्यस्तै गरेर हामीले अहिले 500 जना बच्चा हेरिरहेछौँ भने र विभिन्न जेलमा बसेका डे केयरमा बसेका के अरे आमाहरूसँग बसेका अन्डर 5 को लागि पनि हामीले न्युट्रिसन फुडदेखि लिएर उसको शिक्षाको पनि प्रोभिजनहरू गरेका छौँ एकदम सठिक ढङ्गले आफ्नो जानकारी दिनुभएको छ म इन्दिराजीलाई एकदम सलोट पनि गर्न चाहन्छु अब म सुदर्शनजीलाई तपाईँले चाहिँ अब यी प्रसङ्गहरूमा सुदर्शनजी तपाईँको के भनाइ छ अब यस्तो एकदम हजुर सबैभन्दा पहिला त म हाम्रो इन्दिरा राणा मगरज्यू र हाम्रो हिरा विश्वकर्मा जो सामाजिक न्यायको लागि दलित आन्दोलनदेखि लिएर सबैमा लाग्नुभयो र कार्यक्रम सञ्चालन गर्ने दाजु पनि हुनुहुन्छ उहाँले बडो यो विषयलाई एउटा राम्रो प्रसङ्गको रूपमा र आज यो 41औं सामाजिक दिवस को अवसरमा उठाउनुभयो र हामीलाई मानव कल्याण समाज सेवा घरको होल टिमको प्रतिनिधित्व गर्दै मलाई पनि केही कुराहरू राख्ने मौका दिनुभयो म पेसाले कानुन व्यवसाय पनि हो र सामाजिक न्यायको लागि धेरै अभियानहरूमा जोडिएर यो अहिले पूर्वीय दर्शनदेखि लिएर हाम्रो मानवाधिकारको क्षेत्रमा गर्ने एउटा अवसर पाएको छु र यो संस्थागत रूपमा चल्ने कुरा हामीले यसलाई कसरी अलिकति चलाए मौलिकताको दर्शनलाई अलिकति टेकेर सञ्चालन गर्यौं यहाँ कि मुठीदान सङ्कलनबाट हामीले अभियान सुरु अनि त्यस पछाडि यो डोनेट गर्नेहरूबाट परनिर्भर हुन लिने तर निशर्त सहयोग आउँछ भने त्यसलाई चाहिँ लिने गर्यौं त्यो गरेपछि चाहिँ एउटा प्रोजेक्टको रूपमा अगाडि बढिरहने अरू संस्था भन्दा भिन्न भइदो रहेछ अनि हामीले खानपिनको कुराहरू आहार विहारको कुराहरूमा पनि हामीले शाकाहारको विषयवस्तुहरूलाई
रोज्यौँ र नेपालीहरूको मन नै महान छ, नेपालीहरू नै एउटा चाहिँ सबै आफ्नो समस्याहरूलाई समाधान गर्न सक्ने हुनुहुन्छ। त्यसैले चाहिँ मैले अहिले जुन बोलिरहने वक्ताहरू हुनुहुन्छ उहाँहरूको पनि अभियानलाई समर्थन गर्दै हामी किन भन्दा सबै मिलेर नै यो समाजलाई असल बनाउने, यो समाजलाई सुन्दर बनाउने हो। हामी सबैका आफ्ना विचारहरू छन्, आफ्ना कार्यहरू छन्। त्यसैले एक अर्काप्रति अझै पनि यही सन्दर्भमा लाग्ने सम्पूर्ण अन्य यो जुन चाहिँ कार्यक्रममा छुट्नुभएका संस्थाहरू पनि लागेर, किन भन्दा हामीले त समस्यालाई एउटा उपायको खोजी गर्नु छ, अनि त्यो उपायलाई फेरि अरू समस्या नआउनको लागि फेरि निरन्तर रूपमा काउन्सिलिङहरू गर्नुपर्ने छ। किनकि हामीले 200 भन्दा बढी व्यक्तिहरूलाई चाहिँ यहाँ आइसकेपछि हामीले उहाँहरूलाई प्रेमपूर्ण व्यवहारबाट एकदम राम्रो बनाएर, भनौँ न उहाँहरू मानसिक रोगी हुनुहुन्छ, अनि राम्रो बनाएर हामीले पुनर्स्थापना गरेका छौँ होइन। पुनर्स्थापना घरमा लगेर पुनर्स्थापना गरेका छौँ। धेरै वर्ष घर परिवारबाट छुटेका आमाहरू, छोराहरू, छोरीहरू चाहिँ घरमा पुग्दाखेरि त्यो घरको अनुहारै फेरिएको छ। त्यसैले चाहिँ आउनुहोस् हामीसँगै सबैजना मिलेर यो सेवाको कार्यलाई अगाडि बढाउँ र यो सामाजिक दिवस जुन चाहिँ छ यसको उपलक्ष्यमा सबैलाई म शुभकामना र सामाजिक क्षेत्रमा लाग्नुहुने विभिन्न, जस्तो हाम्रोमा चाहिँ अलिकति के छ भन्नुहुन्छ भने हामी इन्टरनल रूपमा आफूलाई एउटा डेभलपमेन्ट त गर्छौँ नै हामी, किन भन्दा प्रेम सेवाले हाम्रो, तर हाम्रो चाहिँ खातामा जम्मा हुने भने चाहिँ हाम्रो माथि कुनै एउटा खाता बनेको होला, त्यो खातामा जम्मा होला जस्तो लाग्छ। हामी सबै समूहका साथीहरू चाहिँ त्यसरी कुरा गर्छौँ र आफ्नो एउटा आनन्द, खुसी, शान्ति, सेवा एउटा धर्म भनौँ, सत्कर्म नै धर्म हो भन्ने गरिन्छ। त्यसलाई नै हामीले अपनत्व ठानेर नहुनेहरूको लागि हुनेबाट केही लिएर र हामीले आफैले पनि व्यक्तिगत रूपमा सकेको गरेर यो सेवा कार्यलाई अगाडि बढाइराखेका छौँ। हाम्रो विशेष गरेर चाहिँ जन्मदिन मनाउने व्यक्तिहरूले यहाँ खाना सेवा गर्ने, एनिभर्सरी मनाउनेहरूले खाना सेवा गर्ने, त्यस्तै गरी अन्य पितृ कार्य गर्दाखेरि वर्षगाँठको बेलाको कुरा भयो, त्यस्तै विभिन्न तरिकाले र अरू सामाजिक रूपमा रहेका विकृति विसङ्गतिहरूलाई हटाउनलाई हामीले चाहिँ सकारात्मक सोच, तनाव व्यवस्थापन, मानवीयता जस्ता एउटा नेतृत्वहरू समेतलाई हामीले नगरपालिका हुँदै विभिन्न क्षेत्रहरूका जुन राजनीतिक क्षेत्रमा लाग्ने व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई पनि आफूले जाने कुराहरू सेयर गर्दै, ज्ञान आदान प्रदान गर्दै अगाडि बढिरहेका छौँ र यो मार्ग हामीलाई चाहिँ एकदम ठिक लागिरहेको छ। नयाँ छ र एउटा चुनौतीपूर्ण पनि छ र एकदम राम्रो पनि छ। आज हाम्रो टिम, सबै टिमको आफ्नो एउटा प्रोफेसन पनि छ, अनि त्यो प्रोफेसनले गर्दाखेरि र हामी अलिकति बढी सात्विकतिर बढी अगाडि बढेर यो ध्यानदेखि लिएर सबै कुराहरूलाई अवलम्बन गरिरहेका पनि छौँ। त्यसले गर्दा होला हामीलाई चाहिँ यसमा आफू व्यक्तिगत रूपमा कुनै आर्जन नभए पनि, अथवा भनौँ न आर्थिक रूपमा यहीँबाट हामीलाई केही आर्जन नभए पनि हामीले एउटा खुसी, आनन्द र यस्तो फोरमहरू पाइरहेका छौँ। त्यसैले मसँगै हुनुभएका सम्पूर्ण टिमहरूलाई जसले मलाई प्रतिनिधित्व गरेर आज यो कार्यक्रममा बोल्न दिनुभयो, उहाँहरूलाई पनि यो सामाजिक दिवसको उपलक्ष्यमा अझै यो सेवा गर्ने प्रेरणा मिलोस् र सबैको सुख शान्ति समृद्धिको कामना गर्न चाहन्छु र यसरी नै सबैजना अगाडि बढौँ भनेर यहाँ हुने सबैलाई मैले चाहिँ अनुरोध गर्न चाहन्छु। हजुर, सुदर्शनजी तपाईँलाई नै म अर्को प्रश्न गर्न चाहन्छु। अब नेपाल सरकारले भर्खरै नयाँ नीति यो सामाजिक संस्थाको लागि चाहिँ सामाजिक उद्यमशीलता भन्ने एउटा नीति अवधारणा ल्याएको छ। अब हामीले चाहिँ विदेशी तपाईँको जस्तै अब सहयोगी हातहरू चाहिँ लाई मागेर कति दिन गुजारा गर्ने, कति दिन समाजसेवा गर्ने भन्ने प्रश्नहरू चाहिँ अहिले सरकारले पनि गरेको छ। यसमा तपाईँको धारणा के छ? मेरो व्यक्तिगत धारणा भन्नुहुन्छ नि यो एकदमै उद्यमशीलताको सोच राखेर अगाडि जानु अझै राम्रो छ। जस्तो हामीले विदेशी शर्त सहितको कुरा लिएनौँ भने अब हामी चाहिँ एउटा संस्थाका जति मेम्बरहरू हुन्छन् ती मेम्बरहरूले एउटा उद्यमशीलताको कार्यहरू गरेर त्योबाट सामाजिक सेवा गर्न सक्नु भनेको अत्यन्त राम्रो कुरा हो। यो एकदमै ठिक छ। तर हाम्रो सन्दर्भमा चाहिँ के छ भन्नुहुन्छ भने जो मानसिक रूपमा एकदमै विक्षिप्त भएको व्यक्तिहरू हुनुहुन्छ, जो हात खुट्टामा समस्या भएको, आँखामा समस्या भएको व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ गर्न त हामीले त्यो कुराहरू गरौँला, तर उहाँहरूलाई गराउन खोज्दाखेरि धेरै कुराहरू राम्रो नबन्ने
अवस्था सिर्जना हुने भएकोले सक्नेलाई त हामी गराउँछौँ। तर आज हाम्रो टिममा के बन्न सक्छ भन्दा हामी टिमहरू बिचमा पनि अहिले यो मानवीयताको विषयमा हामी आफै आफ्नो खुट्टामा उभिएर चाहिँ संस्थालाई अगाडि बढाउनु पर्छ भन्ने एउटा चिन्तन मनन पनि गरिरहेका छौँ। त्यो सन्दर्भमा कुरा गर्दा चाहिँ एउटा संस्थाको धेरै मेम्बरहरू हुनसक्छ, आजीवन सदस्यहरू हुनसक्छ, उहाँहरूको आफ्ना प्रोफेसनबाट उद्यमशीलताको कार्यहरू गरेर कोहीसँग पनि हामीले केही कुराहरू नलिकन आफ्नै क्षमताले आफ्नै बलबुताले चाहिँ सामाजिक सेवाका कार्यहरू गर्न सकिन्छ। त्यो मेरो आफ्नो व्यक्तिगत तर्फबाट र हाम्रो टिमको तर्फबाट चाहिँ एकदमै राम्रो कुरा छ भन्ने लाग्छ। अब हिरा सरलाई म यही सन्दर्भमा प्रश्न गर्न चाहन्छु। अब सरकारले अहिले सामाजिक उद्यमशीलताको अवधारणा ल्याइरहेको छ। हामी विदेशी फन्डमा कति भर पर्ने समाज सेवा गर्नको लागि समाजको आफ्नै स्रोतहरू पनि निर्माण गर्नुपर्छ भन्ने लागेको छ। तपाईँलाई चाहिँ के यो सम्भावना देख्नुहुन्छ अथवा यो त्यतिकै गफ हो कि के लाग्छ? अब यो नाराको रूपमा हेर्दाखेरि त उही सुखी नेपाली र समृद्ध नेपाल भन्ने लाइनमा चाहिँ अब यो समाज कल्याण परिषदले यो नारा ल्याएको भन्ने लाग्छ। यो नारा ल्याएको आफैमा सकारात्मक कुरा चाहिँ हो। तर अब यहाँले भने जस्तै यो चाहिँ बढी गफमा चाहिँ सीमित हुने सम्भावना म देख्छु। जस्तै कि अब यो गैर सरकारी संस्थाहरू विगतमा धेरै लामो समयदेखि क्रियाशील चाहिँ अब रहेका छन् र ती सङ्घ संस्थाहरूले चाहिँ आफैले उद्यम गरेर यो सहकारी स्थापना गरेर र अब कतिपय वित्तीय क्षेत्र समेत स्थापना गरेर चाहिँ यो समाज सेवालाई चाहिँ आत्मनिर्भर तरिकाले बढाउने सोच पनि राखेका थिए। जस्तै कि अब हामीले स्वावलम्बन यो लघु वित्त भन्ने एउटा संस्थालाई हेऱ्यो भने त्यो चाहिँ पहिला स्वावलम्बन विकास केन्द्र भन्ने गैर सरकारी संस्था थियो। त्यसले चाहिँ बचत तथा ऋणको कार्यक्रम गर्दा गर्दै एउटा वित्तीय घ श्रेणीको बैंक नै को रूपमा अब क्रियाशील रह्यो र अब यसले चाहिँ अब त्यसमा सेयर पनि अब लगानी गर्यो। तर अहिले नेपाल सरकारको चाहिँ यो उद्योग मन्त्रालयको नीति के छ त भन्दाखेरि यो गैर सरकारी संस्थाहरूले चाहिँ यस्ता वित्तीय क्षेत्रमा व्यापार व्यवसाय गरेर सेयरहरू गरेका छन् त्यो तुरुन्तै गर्नु त्यो चाहिँ निकाल्नु भनेर भनेपछि अब आर्थिक उद्यमशीलता चाहिँ यदि गर्ने हो भने त यस्तो चाहिँ अब वित्तीय कारोबार पनि गर्न पाउनु पर्यो होइन। एकातर्फ चाहिँ यो यस्तो वित्तीय कारोबार चाहिँ गर्न पाउँदैनस् भनेर उर्दी जारी गर्ने, अर्कोतर्फ चाहिँ अब समाज कल्याण परिषदले चाहिँ यो सामाजिक उद्यमशीलता गर्ने भनेर चाहिँ अब यो नारा ल्याउने, यो दुईटा बिचको चाहिँ अब तालमेल पटक्कै चाहिँ अब देखिँदैन। त्यसमाथि पनि अब कर छुट लगायतका चाहिँ विविध विषयहरू चाहिँ छन् भने अब यो कर छुटमा पनि नेपाल सरकारले त्यो धेरै किचकिच गर्छ। अब हामीलाई चाहिँ यो संस्था रिन्यू गर्न पनि अब कति गाह्रो चाहिँ छ। 10 ठाउँको चाहिँ अब यो क्लियरेन्स लिएर चाहिँ अब गर्नुपर्ने अवस्था चाहिँ छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो उद्यमशीलता के हो, यो आर्थिक उद्यमशीलता हो कि अथवा सामाजिक उद्यमशीलता हो भन्ने विषयमा चाहिँ पहिला आफू स्पष्ट हुनुपर्छ। त्योदेखि बाहेक चाहिँ अब समाज कल्याण परिषद यो नेपालको विकासमा चाहिँ अब कस्तो खालको भूमिका निर्वाह गर्न चाहन्छ भन्ने कुरा ऊ आफै स्पष्ट हुनुपर्छ। अब यहाँ अहिलेसम्मको मैले थाहा पाएको समाज कल्याण परिषदको चाहिँ नियम के छ भन्दाखेरि कुनै एउटा चाहिँ विदेशी संस्थाले $1 लाख चाहिँ लिएर आयो भने उसलाई चाहिँ अन्तर्राष्ट्रिय गैर सरकारी संस्था आइएनजी को स्ट्याटस दिएर यहाँ उसले काम गर्न पाउँछ। अहिलेको जमानामा $1 लाख भने कति 1 करोड 20 लाख रुपियाँ हो। 1 करोड 20 लाख रुपियाँले चाहिँ उसले आफ्नो कार्यालय सञ्चालन, उसको कर्मचारी जम्मैलाई पालेर उसले विकासमा चाहिँ कति खर्च गर्न सक्छ भने यस्तो खालको चाहिँ अब नियम समाज कल्याण परिषदको चाहिँ छ। अर्कोतर्फ चाहिँ अब यो हरेक गतिविधि गर्नु पर्दाखेरि चाहिँ समाज कल्याण परिषदबाट चाहिँ अब यो स्वीकृति दिनुपर्छ। त्यति मात्रै चाहिँ नभइकन यो सबै प्रोजेक्टहरूले चाहिँ समाज कल्याण परिषदको व्यक्तिहरूलाई संलग्न गराएर अनुगमन मूल्याङ्कन गराउनु पर्छ। त्यो अनुगमन मूल्याङ्कन गराउने काम आफैमा नराम्रो होइन, त्यो राम्रो हो। तर त्यो अनुगमन मूल्याङ्कन गर्नको लागि चाहिँ त्यो प्रोजेक्टले 15% जस्तो रकम चाहिँ त्यो समाज कल्याण परिषदको
लागि भनेर छुट्याइदिनु पर्छ। भनेपछि जुन संस्थाको अनुगमन मूल्याङ्कन गर्ने हो त्यही संस्थाको चाहिँ अब पैसा खाएर चाहिँ अब यदि समाज कल्याण परिषदले चाहिँ अनुगमन गर्ने हो भने त्यो अनुगमन कस्तो हुन्छ त्यो हामीले चाहिँ अब प्रश्न गर्न सक्छौँ। अनुगमन गर्ने समाज कल्याण परिषद भनेको त नियामक निकाय हो। नियामक निकायले चाहिँ त्यही संस्थाको पैसा खाएर अनुगमन गर्ने भन्ने कुरा आउँदैन। अर्कोतर्फ चाहिँ त्यो सम्बन्धित संस्थाहरूमा एउटा चाहिँ बोझ थपिदिने र यो प्रोजेक्टको चाहिँ जुन पैसा जनताका पुग्नुपर्ने पैसा पनि अब प्रतिशतको रूपमा अब समाज कल्याण परिषदले चाहिँ लिने किसिमको अहिलेको चाहिँ अब नीति छ। त्यसले गर्दाखेरि यस्ता खालका चाहिँ अब नीतिहरूलाई चाहिँ जबसम्म समाज कल्याण परिषदले सच्याउँदैन र अब यो आइएनजिओको नाममा जथाभावी चाहिँ अब एकदम पैसै नल्याउने संस्थाहरूलाई पनि मान्यता दिएर चाहिँ राख्छ, उनीहरूको चाहिँ अब कार्यक्षेत्र सेवा क्षेत्र पनि निश्चित गर्दैन। अब उनीहरूले चाहिँ जे गर्न चाहे पनि छुट दिन्छ। त्यस्तो नीति कायम हुँदासम्म र अब समाज कल्याण परिषद आफै चाहिँ एउटा स्वायत्त एउटा स्वतन्त्र चाहिँ अब नियामक निकायको रूपमा चाहिँ विकास हुन नसक्दासम्म अब यस्तो चाहिँ अब नाराहरू चाहिँ सधैँ गफमा सीमित रहन्छ भन्ने मलाई लाग्छ। हुन्छ सरले एकदम महत्त्वपूर्ण विषयहरूमा प्रवेश गराइदिनु भयो। यो विषयमा धेरै हामी छलफल पनि गर्न सक्थ्यौँ, तर अहिले समयको कारणले यो विषयलाई मैले यी बिट मार्न चाहेँ। अब यो सामाजिक उद्यमशीलताको बारेमा इन्दिराजीको म आफ्नो विश्लेषण सुन्न चाहन्छु। खास गरिकन उहाँले धान चामल आफै उत्पादन गरेर हामीले त सेवा गरिरहेका छौँ भन्ने खालको कुरा गर्नुभयो। अहिले सरकारले त्यो नीति ल्याएर स्वागत गर्ने हो इन्दिराजी? सस्टेनेबिलिटीको कुरा गर्दाखेरि हामीले सस्टेनेबिलिटी बच्चालाई कसरी रेज गर्छौँ, उसलाई कसरी उद्यमशील एउटा व्यक्ति बनाउँछौँ त्यो पनि कुरा हो। हामीले त सानो बच्चालाई केयर गर्ने हो हैन। अनि अर्को कुरा तपाईको यो के अरे जुन एउटा ग्रुप छ नि महिलाहरूको ग्रुप विद्या उनीहरूको एउटा सानो आमा समूह त्यो भनेको बेग्लै कुरा हो। र हामीले जुन काम गरिरहेको छ एउटा सानो बच्चालाई भ्रुणदेखिको एउटा सुकेरीलाई हुर्काउने के अरे उनीहरूलाई चाहिँ केयर गर्ने काम गरिरहेछौँ। त्यो काम फरक हो। यो सोसियल वर्क पनि दुई टाइपको हुन्छ। एउटा नन प्रफिटेबल एउटा चाहिँ कस्तो विकासमूलक हुन्छ हैन। अब आइएनजिओले कोही बेला विकास निर्माणमा खर्च गरिरहेको हुन्छ कुनै पनि कन्ट्रीले, तर हामीले गर्ने नितान्त एकदमै भनरेबल ग्रुपलाई हो। उनीहरूको व्यक्तित्व विकासको लागि उनीहरूलाई मानसिक रूपमा कसरी काउन्सिलिङ गर्ने भनेपछि उनीहरूलाई त हरेक एकदम हार्डवर्क चाहिन्छ हामीलाई। त्यसो सस्टेनेबल गर्ने विदेशीबाट फन्ड ल्याउने भन्ने मेडिकलको फ्री हुनु पर्यो, गभर्मेन्टबाट एजुकेसन फ्री हुनु पर्यो हैन। उनीहरूलाई चाहिँ सर्टेन फन्डहरू एनजिओलाई दिनु पर्यो, गभर्मेन्टले चाहिँ छुट्याउनु पर्यो। अथवा हरेक बिजनेसम्यानहरूले चाहिँ उनीहरूबाट आएको प्रफिट चाहिँ सोसियल कजको लागि भनेर छुट्याउने कानुन बनाउनु पर्यो, अनि मात्र सस्टेनेबल। हामीले एउटा बच्चालाई मैले ब्याग बनाउन लगाएर हामी उद्यमशील हुन्छौँ र उसले ब्याग त उसलाई विकास उसको स्किल विकासको लागि हामीले त गरिरहेछौँ नि। कसैले ह्यान्डिक्राफ्ट गर्छ भने कोही साइकल चलाउँछन्, कोहीलाई कुकिङ क्लास सिकाइरहेछौँ हामीले, अनि सामान्य हामीले के जाति बनाएर बेचेछौँ। त्यो त एउटा उनीहरूलाई इन्भाइरोमेन्ट क्रिएट गरे मात्र हो। तर त्यहाँबाट हामीले पुरा गरे भन्नु चाहिँ मूर्खता हो। त्यो चाहिँ पुरा गर्न सक्दैन। म चाहिँ त्यो नाटक गर्न आउँदैन मलाई। म सिधा बोल्ने मान्छे हो। बिहान रातभरि मैले बच्चालाई ल्याक्टोजन खुवाएर उनीहरूको आँची धुएर चाहिँ एउटा बच्चालाई चाहिँ हुर्काउनु पर्छ। त्यसमा पनि फन्डोस् न गभर्मेन्टले हैन। मैले अब कहाँ काम गर्नु जानु त त्यहाँ। अब त्यो एउटा इन्भाइरोमेन्ट चाहिँ क्रिएट गर्ने हो। जस्तो हामीले चामल आफै उत्पादन गरेछौँ, गाउँलेहरू आएर रोप्न सघाउँछन्, हामीले चाहिँ एउटा हेल्दी फुड खुवाइरहेछौँ बच्चालाई। पाल्पामा हामी आफै भेजिटेबलहरू उत्पादन गर्छौँ, हामीलाई किन्न परेको छैन। अहिले लकडाउनमा त्यहाँ मेरो भेजिटेबल त्यहाँ बिक्री गर्न पनि जान नपाउने, अब दिन पनि जान नपाउने, त्यो एउटा सेपरेट ठाउँमा छ। त्यो त्यतिकै खेरो गयो भनेपछि हामीले त्यो उत्पादन त्यहाँ खाने बच्चालाई प्रब्लमै भएन। त्यस्तै गरी फिक्कलमा हाम्रो एउटा ब्रान्च उनीहरू हाम्रो पार्टनर हो पहिलाको, तर उनीहरूले आफैले चाहिँ अहिले एग्रिकल्चर गरेको छ, पर्माकल्चर गरेको छ। हाम्रो ठुल्ठुलो बच्चालाई पनि त्यहाँ लगेर सिकाएको छ, तर उनीहरूलाई पनि खाँचो छैन। जस्तै लकडाउन परे पनि जे परे पनि खानको समस्या छैन। त्यो किसिमको इन्भाइरोमेन्ट हामीले क्रिएट गरेको छ विभिन्न ठाउँमा। त्यो भनेर हामी चाहिँ एकदमै सस्टेनेबल छौँ, हामी उद्यमी छौँ पनि हामी भन्दैनौँ। किनभने हाम्रो यत्रो 500 जना बच्चा पाल्नुपर्छ, त्यो त हामीले विदेशीबाट पनि लिनु पर्यो, नेपालीबाट पनि सहयोग जसले सहयोग गर्छ त्यसलाई हामीले कसरी यसलाई चाहिँ हामीले आफ्नो के अरे समस्याहरूलाई चाहिँ मार्केट गर्ने भन्ने कुरा चाहिँ मैले गरिरहेको छु। जस्तै अहिले सडकको 700 जनालाई खुवाउने चाहिँ मैले विदेशीबाट होइन,
विदेशीले कसैले लजिस्टिक सपोर्ट लगाइदिएको छ त्यो बेग्लै कुरा, तर त्यो लगाएको पनि थियो जस्तै भर्खरै उनीहरूले हामीमा त्यो ट्रान्जेक्सनै विदेशबाट आउँदैन थियो। सबै नेपालीले 1 माना चामल, कसैले 1 बोरा चामल, कसैले 1 प्याकेट तेल ल्याएर चाहिँ हामीले चाहिँ त्यसरी चाहिँ खुवाउने क्रममा अहिले चाहिँ जम्मै पब्लिक नै आएर नेपालीहरूले मैले बीबीसीमा पनि भनेको छु कि नेपालीहरू के अरे धनको होइन मनको धनी रहेछ। किनभने त्यो चाहिँ मलाई यसपालि यो कोरोना कहरमा चाहिँ मैले चाहिँ अनुभव गरेको कुरा हो। आज सम्पूर्ण नेपालीहरूकै सहयोगबाट मैले 700 जनालाई प्रत्येक दिन खुवाइरहेको छु। त्यही भन्न चाहन्छु। 3 बोरा चामल चाहिन्छ होइन। र किनभने नेपालीहरूले चाहिँ हामीले 1 माना सेयर गर्यो भने त्यो पनि सस्टेनेबिलिटी हो र गभर्नमेन्ट आफैले पनि त्यसको चाहिँ जिम्मेवारी लिनुपर्छ। हरेक कन्ट्रीमा आज चाहिँ यो के अरे कोभिड लाग्ने बित्तिकै हरेक कन्ट्रीमा चाहिँ उनीहरूले बजेट छुटाएर प्रत्येक व्यक्तिलाई दिएको थियो भने नेपालमा त त्यस्तो कन्ट्री हो त्यहाँ दिएको छैन। बरु इन्डियामा पनि दिएको छ भने नेपालमा त त्यस्तो कन्ट्री हो यहाँ चाहिँ कुनै पनि व्यवस्था गरेको छैन। सुरुमा गाविसले बाँडे 1 बोरा चामल 1 माना नुनले चाहिँ मान्छेलाई पौष्टिक आहार हुन्छ र त्यो के बाँडेको? त्यही पनि अलिक दिन बाँड्यो सिद्धियो, त्यही पनि कुहेको चामल बाँड्यो भनेर खानेहरूले भनिरहेछ। यो मैले कमेन्ट गरे होइन, मैले सत्य कुरा बोलेको। म चाहिँ सत्य तितो हुन्छ होइन। म चाहिँ के भन्छु भने सस्टेनेबिलिटीको त्यो एउटा खुल्लापन दिनु भनेको एउटा कुरा हो। अघि हाम्रो सरले भनिसक्नु भयो, यहाँ हाम्रो हिरा विश्वकर्मा सरले भनिहाल्नु भयो। अब एकतिर चाहिँ यता खुल्ला गरेछ भनेछ र त्यसकै नाममा पनि सस्टेनेबिलिटीको नाममा यो पनि बिजनेस चाहिँ गर्नु हुँदैन। कतिले चाहिँ सोसियल वर्क गर्ने भन्छ, यसरी ट्रेनिङ दिने भन्छ, ल्याउँछ फन्ड ल्याउँछ, अनि उनीहरूले यता बिजनेस पनि गरिरहेछ। त्यो पनि रङ हो। अनि गभर्नमेन्टले त्यो पनि इन्भेस्टिगेट गर्नुपर्छ। सोसियल वर्कको नाममा चाहिँ आफू विकास गर्ने काम पनि गर्नु भएन। हुन्छ, म कार्यक्रमको अन्तिममा म इन्द्राजीलाई चाहिँ अहिले अब अघि हिरा सरले पनि एउटा प्रसङ्ग उठाउनु भएको थियो। अहिले समाज कल्याण परिषदले चाहिँ संस्था नवीकरण गर्नको लागि अर्थात् सङ्घ संस्थाहरूलाई नवीकरण गर्नको लागि पनि विभिन्न प्रक्रियाहरू थपिदिएको छ। त्यसले गर्दा लागत पनि गर्ने र स्रोत पनि सम्बन्धित समुदायसँग नपुग्ने भन्ने छ। तपाईँको सङ्घ संस्था नवीकरण गर्नको लागि अर्थ गर्नको लागि समाज कल्याणसँग अर्थात् सरकारसँग के साह्रो गाह्रो छ? एभ्री इयर उहाँहरू आउनुहुन्छ। हामीले चाहिँ सर्टेन अमाउन्ट चाहिँ सरकारलाई त्यो लिगल हो, त्यो लिगल बकाइदा समाज कल्याणले हामीलाई रिसिट दिन्छ। हामीले उहाँहरूलाई मोनिटरिङ गरेको खर्च दिनु पर्यो कि त प्लेन भाडा पनि लानु पर्यो, खाने व्यवस्था गर्नुपर्छ। त्यो हामीले गरेका छौँ, सरकारले होइन। अनि अर्को कुरा हामीले इन्टरनल हाम्रो अडिटरहरू पनि आउँछ। जस्तो डोनरले दिएकोहरूले उनीहरूको आफ्नै इन्टरनल अडिटरहरू हुन्छ। त्यो सबै हामीले त्यो गरिरहेछौँ होइन। तर सरकारमा अब सरकार आफै नै अब त्यो कुरामा कमजोर छ। उनीहरूमा अब हामीले के आशा गर्ने? त्यो अहिले चाहिँ अब यो के अरे हाम्रो प्रदेशहरूबाट चाहिँ केही फन्डहरू चाहिँ मेरो इस्टर्न नेपालको ब्रान्चमा चाहिँ केही फन्डहरू हामीले पाएको छौँ। जस्तो मैले आफैले खोलेको स्कुलमा अहिले उहाँहरूले 5 वटा दरबन्दी दिनुभएको छ। अहिले त्यो सरकारलाई दिउँ, मैले आफूले चलाएर आफूले सुरु गरेर सरकारलाई त्यो स्कुल दिएको छौँ। त्यो भनेको बेग्लै कुरा यो एजुकेसनको पार्टमा भयो। तर यो भनरेबलको पार्टमा दिनदिनै लुक आफ्टर गर्नुपर्ने पार्टमा भने सरकारले साँच्चै नै व्यवस्था गर्नुपर्छ। जस्तो अघि नै मैले भने वृद्धहरू अब जस्तो मानव कल्याणले वृद्धहरूलाई हेर्नुहुन्छ भनेर भन्दै हुनुहुन्छ। अब त्यो वृद्धहरूको तिनीहरूको नागरिकता छ छैन? उहाँ तपाईँहरूले 3000 रुपियाँ पैसा पाउनु भएको छ छैन? मेरो क्वेसन है। किन पाउनु पर्यो नि त? त्यो वृद्धहरूले 3000 रुपियाँ पैसा पाउनु पर्यो, त्यो त कानुनमा छ नि त। के अरे अशक्तहरूको लागि डिसेबिलिटिजहरूको लागि भत्ता छ, त्यो पाउनु पर्यो नि। जसले केयर गरेको छ त्यो मात्रै दियो भने पनि हुन्छ। प्रिजनको बच्चाको आश्रित बालबालिका मैले पालिरहेको छु, उनीहरूको कानुनमा छ आश्रित बालबालिकालाई यति महिनाको यति दिनको यति भनेको छ, त्यो मात्रै मलाई दियो भने पनि मलाई हल्का हुन्छ। मैले विदेशीसँग मुख ताक्नु पर्दैन। यो सत्य कुरा हो। यो चाहिँ समाज कल्याणले चाहिँ बुझ्नुपर्ने कुरा हो। सुदर्शनजी, तपाईँलाई संस्थाको नियमन जुन अहिले जुन संस्था दर्ता प्रक्रिया अर्थात् संस्थाको रिन्यू प्रक्रियाहरूमा जुन खालको प्रशासनिक प्रक्रियाहरू छ, यसमा के लाग्छ? तपाईँको टिप्पणी के छ? ठिक छ, अहिले हाम्रो उहाँले हजुर एकदमै राम्रो कुरा छ। हाम्रो आइडेन्टिटीको कुरा पनि अहिले उठाउनु भयो, त्यो एकदम हाम्रो लागि पनि समय सान्दर्भिक छ। आइडेन्टिटी लेस व्यक्तिहरू चाहिँ जुन अब स्ट्रिट होमलेस पिपुलहरू छन्, जुन मैले एउटा पिएचडीको मेरो रिसर्च पनि भएको हिसाबले आइडेन्टिटी लेस पिपुलहरू धेरै हुनुहुन्छ, हामीसँग पनि हुनुहुन्छ। जुन राज्यको जुन पाउनुपर्ने सेवा सुविधाबाट वञ्चित हुनुहुन्छ उहाँहरूको आइडेन्टिटी नै के हो भन्ने कुरा नै प्रश्न उठ्ने हामीले खोताल्दै जाने हो नि, त्यो प्रश्न उठ्ने गर्छ। उही हामीले चाहिँ के हो भन्दा अब यो अरूलाई धेरै कुराहरू गरिरहन भन्दा पनि अब मैले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने भन्ने एउटा र हुने जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले सामान्य सहयोग गर्दाखेरि, जस्तो कुनै व्यक्तिहरूले चिया खाइरहने बानी छ भने चिया खान
छोडेर सहयोग गर्दाखेरि पनि यो संस्था चाहिँ रन हुन सक्दो रहेछ, चल्न सक्दो रहेछ कि रहन्छ भनेर हामीले धेरै अगाडिदेखि 7-8 वर्षदेखि लिएर यो ग्रुपले जस्तो अहिले सडकहरूमा सेवा गर्ने भन्नुभयो, त्यस्तो हामीले धेरै अगाडि गर्दै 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 आएर अनौपचारिक रूपमा धेरै कार्यक्रमहरू गर्दै आएर अनि पछि यो संस्थागत रूपमा एउटा लिएर चाहिँ अनि फेरि अगाडि बढ्न सुरु गऱ्यौँ। अब राज्यले बनाएको एउटा नीति नियममा त हामी त्यसमा पनि रहनै पर्छ। फेरि अनुशासन हुँदैन, अनुशासन भएन भने शासन गर्न सकिँदैन। हेर्नुहोस् होइन, मुख्य कुरा त त्यसैले चाहिँ अब हाम्रो मूल उद्देश्य सबैजनाको मैले विचारहरूलाई लिँदाखेरि र म एउटा कानुन व्यवसायी अनि यो स्टेट पिपुलहरूकै एउटा रिसर्चर र अनि विभिन्न यो सेवामै रमाइरहेको हुँदाखेरि चाहिँ मलाई के लाग्छ भन्दा अब हामीले एउटा चाहिँ पहल कदमी हामी आफै एउटा चाहिँ इन्डिभिजुअल अथवा संस्थागत इन्डिभिजुअल अथवा यो रूपमा चाहिँ अगाडि हामी आफ्नै खुट्टामा आफ्नै पौरखमा उभिने प्रयत्न चाहिँ गर्नुपर्छ। प्रयत्न गर्दा गर्दै नलाग्नु त आफ्नो कुरामा छ, त्यो सफल हुने नहुने आफ्नो कुरा छ। सुदर्शनजी, हामीले प्रसङ्गमा छलफल गर्यौँ भने संस्था दर्ता नवीकरण गर्दाखेरि जुन अहिले कानुनी प्रक्रियाहरू छ, जुन झन्झटहरू छ, त्यो कस्तो लाग्छ भन्ने प्रसङ्ग। हजुर, मलाई त त्यति धेरै यो जस्तो विदेशबाट पैसाहरू फन्डिङको कुरामा होला, समाज कल्याण परिषदको कुराहरू आयो, हामी चाहिँ बिल्कुल हाम्रो कम्युनिटीको मन जितेर, कम्युनिटीको मायाले, कम्युनिटीको प्रेमले अनि उहाँहरूले थोरै थोरै रकम आफ्नो जीवन खाइरहेको खाना छुट्याएर दिएको कुराबाट हामीले संस्थालाई रन गरेको भएर हामीलाई चाहिँ त्यति धेरै समस्याहरू छैन। अहिले यहाँको जस्तो भक्तपुरमा अहिले हामी आश्रम चलाइरहेका छौँ भने भक्तपुरको नगरपालिका वडाले फन्डै धेरै सहयोग त्यस्तो नगरे पनि जिल्ला प्रशासनले हामीलाई चाहिँ सहयोग गरिरहेको अनुभव गरिरहेका छौँ र हामीले सबैलाई एउटा हामी आफू पनि हजुर अब यो धन्यवाद। म हिरा समय कारणले मलाई यही रोकेँ। हिरा सरलाई मैले दुईटा प्रश्न मैले छोटो छोटोमा जवाफ चाहन्छु। खास गरिकन अहिले अन्तर्राष्ट्रिय दात्री संस्थाहरूले जुन नेपालमा लगानी गरिरहेका छन्, म एकदम समय कारणले संक्षिप्तमा जवाब चाहन्छु। अब हाम्रो प्राथमिकता, नेपालको प्राथमिकता अनुसार उनीहरूले चाहिँ फन्डिङ गरिरहेको छैन, एउटा प्रश्न भयो। अर्को चाहिँ हामी जस्तो आदिवासी जनजाति, दलित, मुस्लिम जस्तो यस्तो कम्युनिटीहरूको कुराहरू गरिरहेको छौँ, त्यतापट्टि अहिले फन्डको फ्लो कस्तो छ? संक्षिप्तमा हिरा सर। धन्यवाद यात्रु सर। अहिले यो अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको चाहिँ अब सहयोग एकदमै खुम्चिएको छ। अब खास गरेर यो 2000 देखि 2010 को दशकमा जति आउँथ्यो त्यसको चाहिँ आधा पनि अहिले आइरहेको छैन। त्यो उनीहरूको आफ्नै कारण र नेपालको प्राथमिकता परिवर्तन भएको कारणले पनि हुन सक्छ, त्यो आफ्नो ठाउँमा छ। त्यसमध्ये चाहिँ दलित जनजातिहरूको लागि त झन् आएकै छैन भन्दा पनि हुन्छ। अब एकदम सीमित केही सङ्घ संस्थाहरूले चाहिँ वर्षको 2-4 करोड रुपियाँ चाहिँ परिचालन गरेको म चाहिँ पाएको छु, जबकि अब त्यस्तै काम गर्ने अरू समुदायका संस्थाहरूले अर्बौं रुपियाँ चलाइरहेछन् भने हामीलाई चाहिँ अब यस्तै 2-4 करोड चाहिँ अब प्राप्त भएको छ। त्यसले गर्दाखेरि चाहिँ अब वास्तवमा भन्यो भने अन्तर्राष्ट्रिय सहयोगको दृष्टिकोणबाट पनि दलित जनजाति अरू पछाडि परेका समुदाय त अब ठगिएकै छन् भन्दा फरक पर्दैन। हस्, एकदम धेरै धेरै धन्यवाद छ। म तिनैजनालाई 1-1 मिनटमा आफ्नो कन्क्लुड रिमार्क्स राख्दिन, अर्थात् आदरणीय दर्शकहरूलाई अर्थात् तपाईँको लक्षित समुदायहरूलाई के सन्देश छ 1 मिनटमा राख्दिन म अनुरोध गर्छु। इन्दिराजीबाट सुरु गरौँ। तपाईँको सन्देश के छ अन्तिममा, कन्क्लुडमा? मेरो त सन्देश चाहिँ मैले अहिले जुन मेरो अनुभव अहिलेकै प्रेजेन्टलाई नै भन्छु, जुन मैले एउटा पब्लिक सपोर्ट पाएँ त्यो चाहिँ वास्तवमा सबैले एक माना सेयर गर्यो भने यहीँ ल्याएर दिनुपर्छ भन्ने छैन। आफ्नो आफ्नो वरिपरि एक अर्काले सेयर गर्यो भने पनि, आफ्नो वरिपरि कोही भोको छन् भने त्यहीँ मात्रै हेऱ्यो भने पनि हामी कोही पनि भोको रहँदैन यो लकडाउनमा पनि। र जस्तो महामारी आए पनि, जस्तो आपत आए पनि नेपालीहरूले नेपालीलाई नै पाल्न सक्छ, सरकार चाहिँदैन, त्यहाँ जनताले जनता पाल्न सक्छ भन्ने मेरो चाहिँ सन्देश हो। र सबैले एक गाँस सेयर गरेर सबैलाई बचाऊ, सबैलाई केयर गरौँ, आफू पनि बाँचौँ भनेर चाहिँ भन्न चाहन्छु मेरो सन्देश। हस्, सुदर्शनजी 1 मिनटमा सन्देश। हजुर, एकदमै नमस्कार सबै यो कार्यक्रम हेर्नुहुने सम्पूर्ण दर्शकहरू लगायत
यहाँ सहभागी सम्पूर्ण अग्रजहरूलाई। हामी अब नहुनेबाट सहयोग र हुनेबाट सहयोग र नहुनेलाई उपयोग भन्ने एउटा मूल सिद्धान्तलाई आधार मानेर जुन अगाडि बढिरहेका छौँ र यो नेपालका विभिन्न सहरहरूका सडकहरूमा जो बेवारिसे मानवहरू घरबार विहीन मानवहरू अपहेलित भएर बस्नु परेको छ, त्यस्तो समाज नभइकन हामीले चाहिँ सडक मानव बेवारिसे मुक्त समाज अथवा मानवीयताको असल सुन्दर देश नेपाल बनाउने अभियानमा हामी अगाडि बढिरहेका छौँ। यसमा नेपालीहरूको मात्र साथ सहयोगमा हामी एउटा प्रेमपूर्ण तरिकाबाट अगाडि बढ्न चाहन्छौँ। यसमा सबैजनाले साथ दिनको लागि म यस कार्यक्रम मार्फत कार्यक्रम सञ्चालक लगायत सबैलाई धन्यवाद दिँदै अनुरोध गर्न चाहन्छु, एकदम कृतज्ञता व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद छ। हाम्रो हिरा सरको सन्देश के छ अन्तिममा? मेरो सन्देश चाहिँ अब यो कोभिडको महामारीमा हामी सजग सचेत हुनु पर्यो र अब हुनेले नहुनेलाई सहयोग गर्नु पर्यो। त्यसमा मेरो साथ सहयोग छँदैछ। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि अहिले हामी 41औं सामाजिक सेवा दिवस मनाइरहेका छौँ र अब समाज कल्याण परिषदमा अहिले अलि परिचित र राम्रो नेतृत्व आएको मैले चाहिँ बुझेको छु। उहाँहरू त्यसको उपाध्यक्ष र त्यसको सदस्य सचिव दुवैजना चाहिँ यो गैर सरकारी क्षेत्रमा लामो समय काम गरेर त्यसलाई चाहिँ बुझेर आउनुभएका व्यक्तिहरू हुनुहुन्छ। त्यसकारणले गर्दाखेरि समाज कल्याण परिषदको जुन अहिले प्रभावहीन भूमिका अहिलेसम्म हामीले जुन अनुभव गरिएको छ, त्यो प्रभावहीन भूमिकाबाट चाहिँ एउटा प्रभावकारी भूमिकामा रूपान्तरण गर्न सक्यो र देशको चाहिँ समृद्ध हुने अभियानमा चाहिँ यसले आफूलाई समाहित गर्दै अन्तर्राष्ट्रिय सहयोग चाहिँ परिचालन गर्यो भने यो सुखी नेपाली र समृद्ध नेपालको चाहिँ जुन चाहना र सपना छ सरकारको, त्यसलाई चाहिँ थप सहयोग हुन्छ भन्ने मलाई चाहिँ लाग्छ। त्यसै कार्य दिशामा चाहिँ यो सामाजिक सेवा दिवसले चाहिँ अब कार्य गर्न सकोस्, यही मेरो कामना छ। धन्यवाद, नमस्कार। आदरणीय दर्शकबिन, आज हामीले 41औं सामाजिक सेवा दिवसको अवसर पारेर सामाजिक संस्थाको भूमिका, चुनौती तथा सरकारी नीतिको हामीले केही समीक्षा गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो गैर सरकारी संस्थामा आबद्ध, अन्तर्राष्ट्रिय र राष्ट्रिय गैर सरकारी संस्थामा आबद्ध विकास अनुसन्धानकर्ता हिरा विश्वकर्मा, यसै गरी समाजसेवी इन्दिरा मगर र मानव कल्याण सेवा भक्तपुरका कोषाध्यक्ष अधिवक्ता सुदर्शन जोजी। म कार्यक्रममा सहभागी हुनुभएका तीनैजना सहभागीहरूलाई विशेष धन्यवाद दिएर उहाँहरूले चाहिँ महत्त्वपूर्ण जानकारी र आफ्नो विचारहरू हाम्रो दर्शकहरूमाझ राखिदिनु भएकोमा म इन्डिजिनियस टेलिभिजन र जनसवाल कार्यक्रमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिएर कार्यक्रमको बिट मार्न चाहन्छु। तपाईँ दर्शकले पनि कार्यक्रम हेरेर हामीलाई साथ दिनुभएकोमा तपाईँ दर्शकलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। भोलि अर्का अतिथि र अर्को विषयका साथ फेरि आउने नै छौँ। अहिलेको लागि भने सम्पूर्ण युनिटका साथ म कुमार यात्रु पनि कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार।